नमस्कार, हरेक पल टिभी एचडीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकबिन, यो हो हरेक पल समाचार। हामी यहाँहरू समक्ष पल पलका ताजा खबरहरू लिएर आइरहेका छौँ। हेरौँ यो ताजा खबर। नेकपा विभाजन भएको छ, हजुर अहिलेसम्म तटस्थ नै हुनुहुन्छ, कहिलेसम्म तटस्थ रहनुहुन्छ? विभाजन भइसकेका छैन। निर्वाचन निर्वाचन आयोगको कार्यालयबाट दुईवटा पार्टीको अलग अलग पहिचानसहित आयो भने बल्ल मैले विभाजन भयो भनेर भनौँला। तर पनि दुई पक्ष स्पष्ट रूपमा देखिएको छ सदनमै, अब दुई पक्ष देखिएला जस्तो देखियो। तिन पक्ष भयो भने त म अर्को पक्षमा भएपछि कसरी दुई पक्ष मात्रै भयो? अझै नेकपा मिल्ने सम्भावना कुनै देखिएको छ? कसरी सम्भावना देखिन्छ हजुरले? त्यो रसायन सर्वोच्च अदालतले फैसला गर्न बाँकी नै छ। त्यसले निर्वाचन घोषणा गर्छ या पुनर्स्थापना गर्छ त्यो बाँकी नै छ। त्यसपछि एउटा सम्भावना रहन्छ, सर्वोच्च अदालतको फैसलाभन्दा पहिले अर्को सम्भावना छ। त्यसो हुँदाखेरि तिन चारवटा सम्भावनाहरू छन् जसको निम्ति मैले अधिकतम प्रयत्न गर्छु र सम्भव भएसम्म प्रयत्न भनेको सम्भव भएसम्म गर्ने हो। अब त्यसमा म चुक्दैन। ती सम्भावनाहरू के हुन् भन्नु? दुईवटा पार्टी मिल्ने सम्भावना, त्यसको प्रक्रिया दुईवटा पार्टी मिल्ने प्रक्रिया हो। सर्वोच्च अदालतले फैसला गरिसकेपछि त्यसपछिको अवस्थामा अब कसरी मिल्न सकिन्छ सकिन्न, एउटा चरण त सकियो तर त्यसपछि पनि अर्को चरण आउन सक्यो निर्वाचनसम्म। निर्वाचन सकिएपछि बल्ल अन्त्य हुन्छ भनेको। सर्वोच्चको फैसला नआउँदासम्म हजुरको किता क्लियर हुँदैन? किता क्लियर छ। हाम्रो पार्टीभित्र तिन नम्बर किता, एक नम्बर दुई नम्बर विभाजनतिर, तिन नम्बर किता मिलाउनेतिर। हजुरले राष्ट्रिय एकता अभियान सुरु गर्छु भन्ने खालको कुरा पनि आइरहेको थियो, त्यो के हो? होइन, राष्ट्रिय एकता अभियान भनेर भन्दिनँ, नेकपा एकता अभियान, त्यो म सङ्गठित रूपमै अगाडि बढाउनेवाला छु। आज प्रचण्डसँग हजुरको भेट पनि भयो, के भयो कुराकानी? उहाँले आउनु पऱ्यो भनेर भन्नुभयो, मैले आउनु सक्दैन भने त्यसमा मिलाउने कोसिस गर्नुहोस् न तपाईँले भनेको भनेर भन्नुभयो, म निरन्तर लागिरहेको छु भनेर भन्यो। हजुरलाई त प्रधानमन्त्रीले नै आउनु पऱ्यो भन्नुभएकै होला। प्रधानमन्त्रीले त दिनदिनै आउनुहोस् भन्नुहुन्छ तर काम केही छैन, त्यसबाट जाँदैन। नेकपा एकता अभियान कहिलेदेखि थालनी गर्नुहुन्छ? ए, सुरु भइसक्यो, म त सक्रिय छु नि त्यसैमा। अर्को चाहिँ अब अर्को हामी केही दिनपछि त्यसको कार्यक्रमसहित घोषणा गर्छौँ। हजुर त प्रतिनिधि सभा विघटनको विपक्षमा हुनुहुन्थ्यो, अब त त्यो अहिले पनि म विपक्षमा छु। प्रतिनिधि सभाका सदस्यहरू प्रतिनिधि सभा विघटनको पक्षमा सायदै रहन्छन्। प्रधानमन्त्रीले विघटन गरेपछि पनि प्रधानमन्त्री पार्टीका सदस्यहरू भित्रभित्र चिडिएका हुन्छन्। अलिकति चाहिँ राष्ट्रिय सभाको आजको हजुरको पहिलो भनौँ न लामो समयपछि कस्तो रह्यो? यो राष्ट्रिय सभामा त म पहिलोपटक आएको हो, राष्ट्रिय सभा जीवन्त छ, मैले यति महसुस गरेँ। अर्को चाहिँ आज एउटा सार्वजनिक कार्यक्रममा प्रधानमन्त्रीले हिजो नै निर्वाचन आयोगले चाहिँ प्रचण्ड नेपाल समूहको निवेदन खारेज गरिदिसक्यो भनेर नै भनिसक्नुभयो औपचारिक रूपमा, यहाँलाई केही जानकारी छ? मलाई छैन, जानकारी छैन। यो जानकारी प्रधानमन्त्रीले भन्दा निर्वाचन कार्यालयले दिनुपर्ने हो, प्रधानमन्त्रीले दिन जरुरी थिएन, अब त्यो किन चाहिँ दिनु हो मलाई थाहा छैन। तर अहिलेको घटनामा हजुरले अर्घ्यलाई कसको देख्नुहुन्छ? दुइटैको बराबरी छ, त्यसो भएर नि म मिलाउनु खोजिरहेको छु। एउटा घटी भएदेखि त त्यो घटीतिर लागिहाल्थे। देखेको छु, नदेखेको भए त म लाग्दै लागिन्थेन। सबलाई एउटा चाहिँ जिज्ञासाको विषय बनाएको छ, म किन बोलिरहेको छैन किनकि म यसरी चुप लाग्ने मानिस होइन, तर म पार्टी एकताको पक्षमा पार्टी एकता गर्ने एउटा प्रमुख व्यक्तिको हैसियतले लागिरहन पर्छ भनेर म अन्तिम बेलासम्म लाग्छु। जब यो सम्भावना सबै हिसाबले समाप्त हुन्छ अनि त्यसपछि मैले बन्द गर्छु। अहिले हजुरले यसो भन्दै गर्दा त धेरैले पत्याउँदैन नि यो कुरा। खै, मसित देशैभरिबाट तपाईँको अभियानमा सामेल हुन्छौँ भनेर भन्नेहरू अहिलेसम्म 10,000 व्यक्ति भइसकेका छन्। अब यहाँ तपाईँले सबैले पत्याउँदैन भन्नुहुन्छ, नपत्याउनु किन आउने थिए? सबैले धेरैले पत्याउँदैन भन्नुहुन्छ, सबैले पत्याउँदैन भने धेरै भनेको कति 9,999 भन्दा 10,000 बढी हो। अब तपाईँले भन्नुहोस् कति चाहिँ नपत्याउने मान्छे छन् त हाम्रो देशमा? सङ्ख्या बताउनुहुन्छ? बताउनुहुन्न। त्यसबाट एकता गर्ने पक्षमा सबभन्दा धेरै छन्। धन्यवाद। समाचार मात्रै पाउनुहुन्न, तपाईँ विचार पाउनुहुन्छ, वार्ता पाउनुहुन्छ,
साहित्य पाउनुहुन्छ, संस्कृति पाउनुहुन्छ, घटना पाउनुहुन्छ, विश्लेषण पाउनुहुन्छ, तपाईँ समाज सिङ्गो समाज भेट्नुहुन्छ। हरेक पल हेर्न नबिर्सिनुहोस्। हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।